नेपाल को प्रधानमंत्री केपी ओली जी नेपाल को प्रधानमंत्री मात्र होइन यति ग्रुप को सीओ पनि हुनुहुँदो रहेछ। यो अंक गणित को बल में जनता माथि टेक्ने कोशिश नगर्नुस्। नेपाल को लोकतंत्र का निम्ति जान दिन तैयार भएका हामीहरु तिम्रो नाथे सूचना प्रविधि अदालत ने हामीलाई नियन्त्रण गर्न सक्दैन। हाम्रो लोकतन्त्रलाई हेर्ने नजर हिजोको राजाको जस्तो थियो, आजको राजाको पनि त्यस्तै आएछ। ओलीजीको टाउकोमा सिफेट छैन, तर ओलीजीको मस्तिष्कभित्र सिफेट छ। नेपाल विशेष सेवा भनेर नयाँ गुप्तचर संस्था खोल्न लाग्नु भएको छ। फेसबुक भित्रै आन्दोलन गरौँ, ट्विटर भित्रै आन्दोलन गरौँ र सरकारलाई तिमीले गर्दै गरेको काम गलत छ भन्ने कुरा हामीले बुझाऊ। केपी ओलीजीले व्हाइट बडी सर्लक्कै निल्नुभयो। व्हाइट बडी कहाँ गयो भनेर हामीले प्रश्न गर्न नपाउने रे। माननीय संचार मन्त्री ज्यू, 12 अरब रुपियाँ कता गयो? यो कसैलाई पनि सम्मान नगर्ने संचार मन्त्री मैले फेर्न चाहन्छु। जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। प्वाक छन् भन्दैमा कहाँ आकाशमा बस्छन् र कहाँ आकाशमा बास बस्छन् र चराहरू। जमिन नछोड साथी, टेक्ने ठाउँ चाहिन्छ। हाम्रो जमिन भनेको लोकतन्त्र हो, हामीले टेक्ने ठाउँ भनेको लोकतन्त्र हो, समाउने हागो भनेको लोकतन्त्र हो, हाम्रो त्याग भनेको लोकतन्त्र हो, हाम्रो बलिदान भनेको लोकतन्त्र हो। आज लोकतन्त्रमाथि हामीले टेक्ने ठाउँमाथि प्रहार गर्ने कोसिस भइरहेको छ। नेकपाले गणितीय हिसाबले 2/3 ल्याएको छ। नेकपाका साथीहरू, यो अङ्क गणित हो, यो पूर्ण समीकरण होइन। यो अङ्क गणितको बलमा जनतामाथि टेक्ने कोसिस नगर्नुहोस्। यो अङ्क गणितको आधारमा जनतालाई हेप्ने कोसिस नगर्नुहोस्। यो अङ्क गणितको आडमा हिजो अहंकारी ज्ञानेन्द्रले जस्तै जनताको लोकतन्त्र खोज्ने कोसिस नगर्नुहोस्। हिजो यही बसेर हामीले राजालाई भनेका थियौँ, कथित महाराजलाई भनेका थियौँ, महाराज हाम्रा टेलिफोनहरू काटिए, महाराज पत्रिकाहरू बन्द भए, महाराज एफएमहरू बन्द भए, टेलिभिजनहरू बन्द भए। तर यो लामो समयसम्म बन्द हुन सक्दैन। सबै थोक बन्द गर्नुभएको छ। यी सबै थोक बन्द गर्ने तपाईँको आवाज कहिल्यै नसुनिने गरी एक दिन हामीले बन्द गर्छौँ भनेर यही ठाउँबाट हामीले उद्घोष गरेका थियौँ। आज ज्ञानेन्द्रको आवाज बन्द भयो, तर त्यो प्रवृत्तिको अन्त्य भएन। ओलीजीको टाउकोमा सिफेट छैन, तर ओलीजीको मस्तिष्कभित्र सिफेट छ। ओलीजीको प्रवृत्ति सिफेट लगाउनेको जस्तै छ। त्यसैले आज राजाको नाम फेरिएको हो, गणतन्त्र आएको होइन। हिजोको राजाको ठाउँमा नयाँ राजाले प्रतिस्थापन गरेको रहेछ। हाम्रो लोकतन्त्रलाई हेर्ने नजर हिजोको राजाको जस्तो थियो, आजको राजाको पनि त्यस्तै आएछ। त्यसकारण नयाँ राजालाई हाम्रो आग्रह, हिजो माइती घरमा बसेर हामीले पुरानो राजालाई फाल्ने आन्दोलन सँगै गरेका थियौँ, तर तपाईँ आइसकेपछि तपाईँलाई खबरदारी गर्ने यही माइती घर मण्डेलालाई तपाईँले सबैभन्दा पहिले बन्द गर्नुभयो। हामी नै आएर यो मण्डेला खुलाएका हौ। हामी भन्न चाहन्छौँ, सूचना प्रविधि विधेयक यस्तो ल्याएर नेपालमा लोकतन्त्र रहन सक्दैन। प्रेस काउन्सिल विधेयक यस्तो ल्याएर पास गरेर नेपालमा लोकतन्त्र रहन सक्दैन। नेपाल सेवा, नेपाल विशेष सेवा भनेर नयाँ गुप्तचर संस्था खोल्न लाग्नु भएको छ। जनतालाई निगरानी गरेर नेपालमा लोकतन्त्र बलियो हुन सक्दैन। आज यहाँहरू सबैले सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ। अब फेसबुक चलाउनका निम्ति सूचना विभागमा गएर हरेक व्यक्तिले दर्ता गर्नुपर्छ। अब जुगरबर्गले नेपालमा म फेसबुक चलाउँछु भनेर सूचना विभागलाई निवेदन दिनुपर्छ।
जुगर बर्गले चलाएको फेसबुक भित्र कसैले ओलीले बनाएको कानून उल्लङ्घन गरेर केही हाल्यो भने जुगर बर्गलाई समात्ने रेड कर्नर नोटिस जारी हुन्छ। किनकि यो विधेयक भित्र फेसबुक अथवा सामाजिक संस्था चलाउने संस्था सामाजिक सञ्जाल प्रयोगकर्ता सबैलाई कारवाही हुने व्यवस्था गरिएको छ। फेसबुक सामाजिक संस्था सामाजिक सञ्जालको संस्था हो, ट्विटर सामाजिक सञ्जालको संस्था हो, भाइबर सामाजिक संस्थाको सामाजिक सञ्जालको संस्था हो, मेसेन्जर व्हाट्सएप यो सबै इन्स्टाग्राम यो सबै सामाजिक सञ्जालको संस्था हो। यो संस्थाले ओलीजीको कानुन विरुद्ध कसैलाई ठाउँ दियो भने यो संस्थाका सबै मान्छे 5 वर्ष जेल बस्ने 15 लाख जरिवाना तिर्ने अवस्थामा पुग्छन्। यति जोखिमपूर्ण कानुन भएको देशमा जुगर बर्गले फेसबुक चलाउन दिन्छ, ट्विटर अथवा भाइबर हामीले यहाँ चलाउन पाउँछौ। सामाजिक सञ्जाल भनेको नयाँ अन्तरिक्ष हो जहाँ निर्वाध ढङ्गबाट खेल्न पाइन्छ, जहाँ आफ्ना विचारहरूलाई सम्प्रेषित गर्न पाइन्छ, जहाँ संसारका मान्छेलाई भेट्न पाइन्छ, जहाँ 7 वटा प्रदेशको यो देश 753 गाउँपालिकाको यो देशलाई पालिकाहरूको यो देशलाई एकै ठाउँमा जोड्न पाइन्छ। आज हामी सबैभन्दा बढी अभ्यस्त फेसबुकमा भएका छौँ। यस्तो फेसबुकलाई नियन्त्रण गर्ने सरकारको काम कारवाहीलाई हामीले ठुलो ठुलो हेरेर बस्न सक्छौँ के यो हाम्रा लागि स्वीकार्य हुन सक्छ? के यो लोकतन्त्र हामीले यसैका निम्ति ल्याएका हौ? सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक संसदको समितिमा दर्ता गर्यो, संसदको समितिले सामान्य संशोधन गरेर त्यसलाई संसदमा पठाएको छ। हामीलाई थाहा छ नेकपाको बहुमत छ, त्यो बहुमतका बलमा उहाँहरूले पास गर्ने कोसिस गर्नुहुन्छ। तर संसदमा उहाँहरूको बहुमत छ, नेपालमा उहाँहरू विरोधीहरूको बहुमत छ। त्यसैले हामीले त्यो संसदमा दर्ता हुँदै गर्दा त्यो ठुलो ठुलो हेरेर बस्न मिल्दैन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालमा करोडौँ फेसबुक सञ्चालकहरू हुनुहुन्छ, आजदेखि आफ्नो वालमा हाल्नुहोस् यो निरङ्कुश सरकारले ल्याउन खोजेको विधेयक हाम्रा लागि स्वीकार्य छैन। आजदेखि ट्विटरमा लेख्नुहोस् यो निरङ्कुश सरकारले हामीलाई नियन्त्रण गर्न ल्याउन खोजेको विधेयक हामीलाई स्वीकार्य छैन। भाइबर ग्रुपमा सबैलाई यो कुरा जानकारी गराउनुहोस्, व्हाट्सएपको माध्यमबाट सबैलाई भन्नुहोस्, लाखौँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो विधेयकलाई अस्वीकार गरौँ, सामाजिक सञ्जालभित्रै आन्दोलन गरौँ र यो आन्दोलन यसरी हामीले चर्काउँ। आज हामीले यहाँहरूलाई पानीमा बोलायौँ, जाडोमा बोलायौँ, अब हामी तपाईँलाई के आग्रह गर्छौँ भने फेसबुकभित्रै आन्दोलन गरौँ, ट्विटरभित्रै आन्दोलन गरौँ र सरकारलाई तिमीले गर्दै गरेको काम गलत छ भन्ने कुरा हामीले बुझाउँ। यदि यसो गर्न सकिएन भने केपी ओलीजीले व्हाइट बडी सर्लक्कै मिल्नुभयो, व्हाइट बडी कहाँ गयो भनेर हामीले प्रश्न गर्न नपाउने रे। आज मात्रै सेक्युरिटी प्रेसमा 11 अरब पढ्ने सेक्युरिटी प्रेस मेसिनलाई उहाँहरूले 23 अरब खर्च गरेर किनेर ल्याउनु भएछ। माननीय संचार मन्त्रीज्यू 12 अरब रुपियाँ कता गयो? तपाईँले ल्याएको कानुनमा अब तपाईँले खाएको पैसा, तपाईँले खाएको कमिसनका बारेमा हामीले बोल्न नपाउने रे। सरकारले जे पनि गर्न पाउने तर जनताले सरकारको विरोध गर्न नपाउने, यस्तो पनि लोकतन्त्र हुन्छ? मन्त्री परिषदले गरेको निर्णय अख्तियारको छानबिनको विषय हुन नपाउने निर्णय मन्त्री परिषदले गरिसक्यो, अब कुनै पनि मन्त्रालयमा कमिसन आउने विषयमा निर्णय हुँदैन। किनकि मन्त्रीले गर्यो भने अख्तियारले छानबिन गर्छ, त्यो मन्त्रीले क्याबिनेटमा लान्छ, क्याबिनेटले गरेपछि अख्तियार त्यहाँभित्र छिर्नै पाउँदैन, जति पैसा खाए पनि भयो।
यो खालको स्थितिले नेपालमा सुशासन कायम हुन सक्छ, नेपालको भ्रष्टाचारको अन्त्य हुन सक्छ। एनसेलको पैसा सरकारले असुल गर्न सकेन। एनसेलले 6 अरबमा उपलब्ध गराएको 4G सुविधा नेपाल टेलिकमले 18 अरब रुपियाँ खर्च गरेर उपलब्ध गराउँदैछ। एउटै कामका लागि यति धेरै पैसाको अन्तर किन हुन्छ? हामीले प्रश्न गर्न पाउने कि नपाउने? आज यति ग्रुपले नेपालको सबै सम्पत्ति हडपेको रहेछ। अझै यति धेरै कुराहरू आउँदैछ। हिजो मात्रै ताहचलको जग्गाको कुरा आयो, आज फेरि नयाँ कुरा आएको छ। नेपालको प्रधानमन्त्री केपी ओलीजी नेपालको प्रधानमन्त्री मात्रै होइन, यति ग्रुपको सिओ पनि हुनुहुँदो रहेछ। यति ग्रुपको सिओ भएर नेपालको प्रधानमन्त्री भइरहन पाइँदैन केपी ओलीजी। तपाईँको पैसा यति समूहमा लगानी भएको रहेछ, तपाईँका मान्छेहरूको पैसा यति समूहमा लगानी भएको रहेछ। नेपालका सबै सार्वजनिक सम्पत्तिहरू तपाईँले यति समूहलाई किन खोज्नु भएको रहेछ? अब यति समूहलाई नियन्त्रण गर्ने गरी कानुन बनाउने होइन, यति समूहलाई खुकुलो बनाउने गरी कानुन संशोधन गर्ने बाटोमा तपाईँ हिँडिरहनु भएको छ। तपाईँलाई गरिब जनताको मतलब छैन, तपाईँलाई नेपाल समृद्ध बनाउने कुरामा कुनै मतलब छैन। कसरी यति ग्रुपलाई समृद्ध बनाउन सकिन्छ? तपाईँ त्यही बाटोमा लागिरहनु भएको छ। अब यसरी एउटा प्राइभेट कम्पनीको सिओ हुने प्रधानमन्त्रीलाई हामीले यस्तो किन गरिरहेका छौँ भनेर प्रश्न गर्न नपाउने रे। गर्यो भने 5 वर्ष र 15 लाख रुपियाँ जरिवाना तिर्नु पर्ने रे। यस्तो पनि लोकतन्त्र हुन्छ? उहाँहरूले यो सूचना प्रविधि सम्बन्धी विधेयक जसरी व्याख्या गरे पनि गर्न मिल्ने गरी ल्याउनु भएको छ। कसैको अपमान गर्न पाइँदैन। अहिले मैले ओलीजीलाई जे भने त्यसले ओलीजीको अपमान भएको ठहर गर्नुहुन्छ अनि मलाई जेल हाल्ने निश्चित छ। सरकारले गलत गर्यो, सरकारले मानव अधिकार हनन गर्यो, सरकारले दमन गर्यो, सरकारले घुस खायो, सरकारका मान्छेहरूले दिन दहाडै राज्य लुटे भनेर हामीले भन्यो भने अब हामीलाई सरकारले दण्ड गर्ने गरी कानुन ल्याएको छ। संसारमा यस्तो काहीँ पनि हुँदैन, जसले मुद्दा दर्ता गर्छ अनि त्यसैले त्यो मुद्दा फैसला गर्छ। तपाईँले सर्वोच्च अदालतमा तपाईँले फेसबुकमा केही लेख्नुभयो, त्यसको विशेष सर्वोच्च अदालत आउँछ भन्ने तपाईँलाई कति लागेको होला, विशेष अदालत जान्छ भन्ने कतिलाई लागेको होला? होइन, सूचना प्रविधि अदालत जान्छ। सूचना प्रविधि अदालतमा 3 जना न्यायाधीश हुन्छन्। त्यो 3 जना न्यायाधीश सरकारले नियुक्त गरेको हुन्छ। सरकारले नियुक्त गरेको न्यायाधीशले सरकारले जे चाह्यो त्यही गर्छ, सरकारले नचाहेको केही पनि गर्दैन। त्यसैले सरकारले बनाएको न्यायालय सूचना प्रविधि अदालतले सरकारकै सूचना विभागले दर्ता गरेको मुद्दा सूचना विभागको विरुद्ध फैसला गर्दैन। सरकारका विरोधी को हुन् खोजी सरकारले मुद्दा दर्ता गर्छ। हामीलाई थाहा छ त्यसको 1-2 नम्बरमा हामी पर्छौँ, तर नेपालको लोकतन्त्रका निम्ति ज्यान दिन तयार भएका हामीहरू तिम्रो नाथे सूचना प्रविधि अदालतले हामीलाई नियन्त्रण गर्न सक्दैन। त्यसकारण हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो स्वतन्त्रता खोज्ने अधिकार यो सरकारलाई छैन, व्यक्तिको निजत्व खोज्ने अधिकार यो सरकारलाई छैन, अनि व्यक्तिको जीवनभित्र राज्य प्रवेश गर्न सक्दैन। मेरो ब्याङ्क खाता कहाँ छ, मेरो ब्याङ्कमा कति पैसा छ, मैले त्यो ब्याङ्कबाट ककसलाई पैसा दिएको छु, अथवा मैले बिहान के खान्छु, बेलुका के खान्छु, कोसँग हिँडुल गर्छु, यो सबै कुरा सरकारलाई चाहिने कुरा होइन। सरकारले अहिले विशेष सेवा भनेर नयाँ गुप्तचर एजेन्सी निर्माण गर्न खोजिरहेको छ। संचार मन्त्रीज्यूले भन्नुभयो भारतको रहछ, अमेरिकाको पनि गुप्तचर एजेन्सी छ, अनि हामीले चाहिँ किन नबनाउने? त्यो गुप्तचर एजेन्सीले तपाईँमाथि तपाईँको निगरानी गर्छ कि गर्दैन? संचार मन्त्रीज्यू, तपाईँको प्रधानमन्त्री सिंहै यति ग्रुप चलाउने प्रधानमन्त्रीज्यूको निगरानी गर्छ कि गर्दैन?
तपाईको निगरानी कसैले गर्न नपाउने अनि जनताको करबाट प्राप्त भएको सबै पैसा खर्च गरेर हरेक जनताको पछाडि गुप्तचर दौडाउने अनि यही हो लोकतन्त्र। त्यसैले सूचना प्रविधि विधेयक मात्रै होइन, तपाईको यो गुप्तचर एजेन्सी निर्माण गर्ने विधेयक मात्रै होइन, प्रेस काउन्सिल विधेयकले पनि नेपालको प्रेस स्वतन्त्रतालाई हनन गरेको छ। मानव अधिकार विधेयकले मानव अधिकार आयोगलाई महान्यायाधिवक्ताको मातहतमा राख्ने कोसिस गरेको छ। मानव अधिकार नभएको देश कहीँ लोकतान्त्रिक देश हुन सक्छ? हिजो राजाले आफ्नो तजबिजमा सेना परिचालन गरे भनेर हामीले गणतन्त्र ल्याएको होइन। आज सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्ने व्यवस्था गर्ने गरी सुरक्षा परिषदको विधेयक सरकारले पेश गर्न लागिरहेको छ। सेना कब्जा गर्ने, राज्यका सबै संयन्त्र कब्जा गर्ने, सबै जनताका पछाडि गुप्तचर लगाइदिने, प्रेस कब्जा गर्ने, सामाजिक सञ्जाल कब्जा गर्ने, कहीँ पनि स्वतन्त्र र निर्भय ढङ्गबाट काम गर्न नदिने अनि सत्तामा बसेर मनपरी गर्ने अनि हामी जनताले ठुलो ठुलो हेरेर बसिरहनु पर्ने। त्यसैले यो खालको स्थितिलाई हामीले यहाँहरू समक्ष बुझाउन खोजेको, यो खालको स्थिति सरकारले ल्याउन खोज्दैछ हो। बहुमतका आधारमा संविधान प्रदत्त निर्णय गर्न पाइन्छ। तपाईँसँग बहुमत छ, त्यस कारणले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। मैले केपी ओलीको ठाउँमा शेरबहादुर देउवा प्रधानमन्त्री बनाउन चाहन्छु, तर तपाईँसँग बहुमत भएको कारणले मैले सक्दिनँ। यो कसैलाई पनि सम्मान नगर्ने संचार मन्त्री मैले फर्न चाहन्छु, तर तपाईँसँग बहुमत भएको कारणले सबैलाई गाली गरिरहने संचार मन्त्री तपाईँले राखिरहनु भएको छ। बहुमतले गर्ने निर्णय संवैधानिक हुनुपर्छ, संविधानले प्रदत्त गरेको अधिकार हामीले खोज्न खोजेको होइन, तर बहुमतका नाममा संवैधानिक व्यवस्थालाई कुल्च्याने तपाईँसँग अधिकार छैन। यो ढङ्गबाट तपाईँले विधेयक जुन प्रस्तुत गरिरहनु भएको छ, यसले नेपालको लोकतन्त्र बस्दैन, नेपाल मानवाधिकार बहाल भएको देश हुँदैन, यसले जनताको नैसर्गिक अधिकारलाई सुरक्षित गर्न सक्दैन। मलाई लाग्छ जनवादी देश उत्तर कोरियामा पनि यसरी जनताको निजी जीवनमाथि राज्यले निगरानी गरेको छैन होला।